नकली शरणार्थी प्रकरण में नाम जोड़िएका संपर्क विहीन भएको भनिएको एक सांसद संसद में उपस्थित भइन्। त्यसपछि उनलाई सोधपूछ में ल्याइयो कि ल्याइएन। विभिन्न माध्यमबाट नाम आएका अडियो समेत सार्वजनिक भएका संदिग्धहरूसँग एकपटक पनि किन सोधपूछ भएन? एमाले अध्यक्ष केपी ओलीले जेठ चारमा खोल्ने भनिएको रहस्य आज खुल्छ कि खुल्दैन? भुटानी शरणार्थी प्रकरणको चलचित्रमा थुप्रै पर्दाका खलनायकहरू देखा परे, तर अझै धेरैजना पर्दामा नल्याई लुकाउने प्रयास गरिएको छ भनेर हामीले सुनिरहेका छौँ। प्रमुख तीन पार्टीहरू बसेर सबै कुरा टाकटुक्क मिलाएको कुरा गन्ध संसदभरि फैलिसक्यो र देशभरि फैलिँदैछ, त्यो गन्ध के हो? किसानलाई न समयमा मल दिने, न बिउ दिने, न सिँचाइको व्यवस्था गर्ने सरकार, उल्टै किसानले मेहनत गरेर उखु उत्पादन गर्छ त्यसलाई उधारोमा सरकारले लटकाइदिन्छ। सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्रमा दर्ता भएन भने जरिमाना लाग्छ। पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? माननीय सदस्य श्री असीम शाह, सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको चलचित्रमा थुप्रै पर्दाका खलनायकहरू देखा परे, तर अझै धेरैजना पर्दामा नल्याई लुकाउने प्रयास गरिएको छ भनेर हामीले सुनिरहेका छौँ। नकली शरणार्थी प्रकरणमा नाम जोडिएका सम्पर्क विहीन भएको भनिएको एक सांसद संसदमा उपस्थित भइन्। त्यसपछि उनलाई सोधपूछमा ल्याइयो कि ल्याइएन? विभिन्न माध्यमबाट नाम आएका अडियो समेत सार्वजनिक भएका संदिग्धहरूसँग एकपटक पनि किन सोधपूछ भएन? एमाले अध्यक्ष केपी ओलीले जेठ चारमा खोल्ने भनिएको रहस्य आज खुल्छ कि खुल्दैन? प्रमुख तीन पार्टीहरू बसेर सबै कुरा टाकटुक्क मिलाएको कुरा गन्ध संसदभरि फैलिसक्यो र देशभरि फैलिँदैछ, त्यो गन्ध के हो? धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, हामी बच्चादेखि पढ्दै आइरहेथ्यो कि उखु नगदी बाली हो, तर हाम्रो सरकारले त्यसलाई उधारो बाली बनाइदिएछ। किसानलाई न समयमा मल दिने, न बिउ दिने, न सिँचाइको व्यवस्था गर्ने सरकार, उल्टै किसानले मेहनत गरेर उखु उत्पादन गर्छ त्यसलाई उधारोमा सरकारले लटकाइदिन्छ। सरकारको ध्यान जाओस् सङ्घ मार्फत मैले भन्न चाहन्छु कि जुन उखु किसानको अहिलेसम्म उनीहरूको पेमेन्ट हुन सकेको छैन, फेरि बर्सात आउन थालेछ, सालदेखि धानको बाली लगाउने बेला छ, त्यो सब पैसा नभएर कसरी उसले धान बाली लगाउने, कसरी मल किन्ने, कसरी बिउ किन्ने? त्यस कारणले उखु किसानको समस्या तत्काल समाधान होस्, यो सभा मार्फत म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीको निर्देशनमा कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो, तर अहिले आएर दर्ता प्रक्रियामा फेरि समस्या देखिएको छ। सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्रमा दर्ता भएन भने जरिमाना लाग्छ। पहिले कानुन थिएन, दर्ता भएन। अहिले कानुन बन्यो, दर्ता भयो, तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिवाना तिर्नुपर्छ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन, स्वदेशी उत्पादन नै किन्छु उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्माननीय सभामुख महोदय, स्वदेशी उत्पादन किन्छु उपभोग गर्छु उपभोग बढाउँछु भन्ने नीति बोकेर हिँडेको सरकारले असल नियतका साथ काम गरिरहेको उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्, सरकारको ध्यान आकर्षण गराउँछु। माननीय श्री अच्युत प्रसाद मैनालाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, यही ज्येष्ठ 2 र 4 गते ठुलो हावाहुरीको कारणले बारा जिल्लाको निजगढमा लगाइएको 500 बिघाभन्दा बढी केरा खेती नष्ट भएको छ। गत वर्ष पनि हिमालय इन्सुरेन्सले किसानलाई बिमा उपलब्ध गराएन। कृषि मन्त्रालयको संवेदनहीनता र लापरवाहीको कारणले किसान ठुलो मर्कामा परेका छन्। त्यसै गरी तामागढी सिमरौनगढ खण्डको जग्गा मुआवजा यसै वर्ष उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। सिमरौनगढ ऐतिहासिक पुरातात्विक महत्त्वको पवित्र स्थललाई विश्व सम्पदा सूचीमा समावेश गर्ने प्रक्रिया थालनी होस्। धन्यवाद। माननीय सदस्य श्री अजय कुमार चौरसिया। सम्माननीय सभामुख महोदय, आज देशको अर्थतन्त्र विश्व मन्दीको कारण त
धराशायी हुने अवस्थामा छ र गरीब झन गरीब हुने अवस्था छ र देशले गरिबी हटाउनको लागि मुख्य तीन चारवटा कार्यहरू गर्नुपर्छ जसमध्ये शिक्षा स्वास्थ्य कृषि र रोजगारीको व्यवस्था गर्नुपर्ने हो। आज सार्वजनिक विद्यालयहरूमा पढाइ हुँदैन, गरिब जनताका छोराछोरीहरू पढ्न पाउँदैनन्, सरकारी अस्पतालमा पर्याप्त औषधि उपचारको व्यवस्था हुँदैन र पर्सा जिल्ला वीरगन्जको सबभन्दा देशकै पुरानो कलेजमध्ये ठाकुरराम बहुमुखी क्याम्पस र नारायणी उपक्षेत्रीय अस्पतालको सुधार व्यवस्था सुधार गर्नको लागि सरकार के गरिरहेको छ त्यो म जान्न चाहन्छु र साथै सरकारले आउने मान्य सदस्य श्री अनिता देवी सामान्य सभामुख महोदय वैशाख 5 गते मन्त्री परिषदको बैठकले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्दै किताकाट खुल्ला गरेको छ र सोही नियमावली अनुसार नै अंशभन्डा जग्गाको कारोबार र किताकाट सम्बन्धी समस्याको सहजीकरण गर्ने व्यवस्था गरेको छ। तर यी निर्णय कार्यान्वयन नभएकोले नागरिकहरूले अहिले पनि किताकाट अंशभन्डा जग्गाको कारोबार जस्ता समस्याहरू भोगिरहेको हुँदा मन्त्रालयका खुल्ला गरेको निर्णयलाई कार्यान्वयन गर्न आवश्यक रहेको छ। त्यसैले सभामुख महोदय किताकाट खुल्ला गरेको निर्णयलाई छिटोभन्दा छिटो कार्यान्वयन गरियोस् भनेर सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय 2071 साल 75 साल 2075 साल र 2077 साल गरी उखु किसानलाई उनीहरूको उत्पादनको मूल्य दिन्छु भनी नेपाल सरकारले पटक पटक निर्णय गर्छ। तर आजसम्म ती उखु किसानहरूकोले उत्पादन गरेको निर्णयमा किसानले उत्पादन गरेको मूल्य पाएका छैनन्। त्यसैले आज उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलन गर्न बाध्य भएका छन्। यो कहिलेसम्म यो देशमा सरकार कसले चलाएको छ? बिचौलियाले हो कि जनताले? सरकारले आफैले गरेका निर्णय किन लागू गर्न सक्दैन? सभामुख मार्फत स्पष्ट जवाब पाऊ। धन्यवाद। माननीय सदस्य श्री अमर बहादुर थापा। सामान्य सभामुख महोदय दैलेख डुङ्गेश्वर 2 लाकुरी भन्ने ठाउँमा अस्ति मात्रै चट्याङ परेर 4 जना एक घर परिवारका 4 जना घाइते भएका छन् र त्यस्तै 28 नगरपालिकामा वनको डडेलोले डडेर अहिले उपचारको क्रममा छन् र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यी दुवै घटनामा परेका घाइतेहरूप्रति सरकारले तत्काल औषधि उपचारको व्यवस्था गरोस् भन्ने माग गर्न चाहन्छु र सुर्खेत दैलेख महाबु जुम्ला मुगु नाङ्चेनाङ्ला सडक कमसेकम 200-300 किलोमिटर चाँचुन कम पर्छ र त्योतिर त्यतातिर सरकारको ध्यान गएको छैन। राजमार्ग भनिएको छ 5 करोड 2 करोड रुपियाँ हालेर त्यो राजमार्ग कसरी बन्ने हो र त्यसलाई पहिलो प्राथमिकता जुम्लाका जनतालाई करिब 79 किलोमिटर त जुम्लासम्म मात्रै बाटो फरक पर्छ भने त्यो बाटो फरक पऱ्यो भने कमसेकम एकजना व्यक्तिलाई 1,000 रुपियाँ भाडासहित कम पर्छ र जनतालाई उपभोगका वस्तुहरूमा पनि 4-5 किलो घाटा जाने के अरे सस्तो पर्ने भएको हुनाले यतातिर सरकार। माननीय सदस्य श्री अमर बहादुर राय मान्छी। सम्मान्य सभामुख महोदय आज हामी कस्तो विद्यालय निर्माण गर्दैछौँ, कस्ता विद्यार्थीहरू उत्पादन गर्दैछौँ? गम्भीर प्रश्न खडा भएको छ। देश भइरहेका झन्डै 35,000 सामुदायिक विद्यालयमा कार्यरत सामुदायिक विद्यार्थी कर्मचारीहरू आज आन्दोलित छन्। उनीहरूको दरबन्दी छैन, समूह छैन, उनीहरू आन्दोलित भइरहेको अवस्था, न्यून सेवा सुविधा अनुदानको भरमा उनीहरू आज परिचालित भएको अवस्था छ। नेपाल सरकार मानव स्रोत तथा विकास केन्द्र बाट विद्यालय महासङ्घ विद्यालय कर्मचारी सङ्घको 79-5 बिचमा एउटा सम्झौता भएको थियो, सोही अनुसार 2015
पचहत्तर 2079/5/22 में मंत्री स्तरीय निर्णय समेत भाई निजहरूलाई दरबंदी व्यवस्थापन र सेवा सुविधा समेत यथेष्ट व्यवस्थापन गर्ने भन्ने निर्णय भएको थियो। सोच हालसम्म कार्य नभएको हुँदा सभा सम्मानीय सभामुख महोदय मार्फत यथाशीघ्र कार्यान्वयनको व्यवस्था माग गर्दछु। साथै अब बन्ने शिक्षा ऐनमा निजहरूको सेवा सुविधा दरबन्दी प्रष्ट माननीय सदस्य श्री अमृतलाल राजवंशी। सभामुख महोदय, आज यो नागरिकता समस्या एउटा ठुलो विकराल समस्या भएको छ। आज झन्डै 14 देखि 14.5 लाख बालबालिकाहरू नागरिकता नपाएर उनीहरूको जीवन अलपत्र भइरहेको छ। उनीहरू बेरोजगारी छन्, उनीहरू उच्च शिक्षाको लागि बाहिर जान खोजिरहेका छन्, उनीहरूको हातमा सर्टिफिकेट छ, उनीहरू जागिर गर्न खोजिरहेको छन्, तर उनीहरूसँग नागरिकता नभएर उनीहरू जागिर गर्न देशमै पनि पाइरहेका छैनन्। उनीहरू विदेश पनि रोजगारीको क्रममा बाहिर जान खोजिरहेको छन्, तर उनीहरू आज नागरिकताको कारणले गर्दाखेरि उनीहरू आज देशमा बेरोजगार भएर बस्न बाध्य भइरहेको छ। हामीलाई दिनै फेसबुकमा होस् चाहे वाट्सएपमा होस् हामीलाई दिनै उनीहरूको मेसेजहरू आइरहेको हुन्छ, फोनहरू गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो विलम्ब नगरिकन सरकारले तुरुन्तभन्दा तुरुन्त यो माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, राष्ट्रिय एकीकरणको महत्त्वपूर्ण थलोको रूपमा रहेको ऐतिहासिक सांस्कृतिक र पुरातात्विक महत्त्वको नुवाकोटको सातले दरबार भूकम्पपछि अहिले पनि जीर्ण अवस्थामा छ, त्यो मर्मत सम्मार हुन सकेको छैन, तत्कालै त्यत्र सरकारको ध्यान दियाओस्। र नुवाकोट सम्पदा बस्ती विकास प्रारम्भ पहिल्यै सुरु भयो, अहिले यथावत छ। त्यस्तै त्यो नुवाकोटवासीहरूको ड्वाचेबाट खानेपानी मुहान गरी खानेपानीको जो व्यवस्था छ त्यो व्यवस्था अहिलेसम्म हुनसकेका छैन, त्यत्र गम्भीर रूपले सरकारको ध्यान दियोस् भन्ने सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सामान्य सभामुख महोदय, कानुनको आँखामा बाँधेको पट्टीले नाइके हो भन्ने नै नदेख्ने नहोस्। यदि त्यसो हो भने हामी कानुन बनाउने थलोमा छौँ। कानुनले नाइके हो देख्ने गरी पट्टी बनाऊ। कानुनको तराजुमा बराबर होस् कि नकि थारूहरू पनि यही राष्ट्रका नेपाली हुन्। संविधानको प्रस्तावनामै निष्पक्ष र सक्षम न्यायपालिका लेख्नु, मौलिक हकमा प्रत्येक व्यक्तिलाई स्वतन्त्र निष्पक्ष र स्वतन्त्र अदालतबाट स्वच्छ सुनवाईको हक हुनेछ भनेर लेख्नुको के अर्थ जब नागरिकहरू गर्दै नगरेको गल्तीको सजाय भोग्न बाध्य हुन्छन्। सभामुख महोदय, न्याय दिन ढिला गर्नु भनेको न्याय नदिनु बराबर हो भन्ने कुराको हेक्का राख्नुपर्छ। न्याय गरेर मात्रै हुँदैन, न्याय भएको देख्नु पनि पर्छ। सभामुख महोदय, नेपाल सरकारलाई बुझाएको टिकापुर घटनाको लाल आयोग प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न म सभामुख मार्फत नेपाल सरकार समक्ष माग गर्दछु। साथै अन्यायमा पर्नुभएका सम्पूर्ण कैलाली टिकापुर राजबन्दीहरूको विनाशर्थ रहेको माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, डाङ चौघेरा स्थित रत्ननाथ मन्दिर 11 औँ शताब्दीमा स्थापित भएको ऐतिहासिक र पुरातात्विक मठ मन्दिर हो। यसको 7 मौजाका करिब 1300 बिघा जग्गा 2048 साल पछिका सरकारले रैकर भूमिमा परिणत गर्यो। परापूर्व कालदेखि जोनभोग गर्दै आएका गरिब किसानहरू र कमैया परिवारहरू आखिर भूमिहीन अवस्थामै रहे भने उनीहरूले मोहीको रूपमा जोडभोग गरेको जग्गा पनि जग्गा दलालहरूले गुठी लगायत स्थानीय सरकारी कार्यालयहरूसँग मिलेमतो गरी मोही जग्गा समेत आफ्नो नाममा दर्ता गराइरहेका छन्। गरिब किसानहरूले जोडभोग गर्दै आइरहेको जग्गा संरक्षण गर्न र गराउन सरकारलाई दबाब दिन सम्माननीय सभामुख मार्फत म जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, 1200 जो सिन्धुपाल्चोक जिल्ला अन्तर्गत पर्छ त्यहाँबाट 32 किलोमिटर पार गरिसकेपछि दोलखाको ठिङसङ डाँडा पर्छ। त्यो 500 मिटरको हाइटमा अवस्थित छ। त्यहाँ विभिन्न जातका गुराँसहरू खोल्ने, त्यहाँ ताल बनाउने पनि त्यहाँ योजना रहेको छ।
रो संगसंग बिगु गुम्बा ऐतिहासिक बिगु गुम्बा देवढुंगा चिलिङखा को चेन्चुकुमेन्दो गुम्बा लादुक को ताल त्यसैगरी त्यो बाटो अपर तामाकोशी लामा बगरसम्म जान्छ त्यहाँबाट त्यहाँ मात्रै सीमित हुँदैन यो चीनको सुशासित क्षेत्र तिब्बतको फलाकसम्म पुग्छ र मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि त्यहाँबाट नाका खोल्ने कुरा पनि प्रस्तावित छ त्यो बाटो छिटो सम्पन्न गर्नको निम्ति सरकारले यही बजेटमा रकमको व्यवस्था गरोस् भन्ने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री ईश्वरी घर्ती सम्मान्य सभामुख महोदय रोल्पाको थबाङ गाउँपालिका तीन मिरुल निवासी हरिबुढा मगर जो ब्रिटिस गोर्खा सैनिकको रूपमा कार्यरत रहँदा सन् 2010 अफगानिस्तानको लडाइँमा तालिबानको एम्बुसमा परी घुँडामाथिबाट दुवै खुट्टा गुमाउनु भएको थियो घुँडाभन्दा माथिबाटै खुट्टा गुमाए पनि उहाँभित्रको अदम्य साहसका कारण करिब 5 वर्षको कठोर मेहनतपछि उहाँले यही जेठ 5 गते दिउँसो 3:10 कृत्रिम खुट्टाकै भरमा सगरमाथाको सफल आरोहण गर्नुभएको छ सफल आरोहण मात्रै होइन सभामुख महोदय घुँडामाथिबाट दुवै अङ्ग विच्छेदन भई सगरमाथाको चुचुरो चुम्ने पहिलो व्यक्तिको रूपमा विश्व रेकर्ड समेत कायम गर्नुभएको छ यो अवसरमा म रोल्पाली छोरा हरिबुढा मगरलाई रोल्पाली जनता र समग्र नेपालीकै तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु उहाँ भोलि काठमाडौँ फर्किँदै हुनुहुन्छ म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु कि विश्व कीर्तिमानी हरिबुढा मगरलाई सरकारले एयरपोर्टमै पुगेर स्वागत र विशेष सम्मान गरोस् धन्यवाद माननीय सदस्य श्री उर्मिला थेवे सम्मान्य सभामुख महोदय कोभिड 19 को संक्रमणकालीन अवस्थालाई कारण बनाउँदै बन्द भएको ताप्लेजुङको ओलङचुङ्गोला स्थित चिनिया नाका अझै खुल्न सकेको छैन नाका नखुल्दा सीमावर्ती ओलङचुङ्गोला लेलेप्याङमा क्षेत्रका बासिन्दाको दैनिकी कष्टकर बनेको छ ओलङचुङ्गोला र याङमा गाउँ मात्रै नभएर आसपासका 5-7 हजार मानिसका लागि तिप्ताला नाका जीवनको आधार बनेको थियो त्यो नखुल्दा त्यस क्षेत्रका बासिन्दाको दैनिक जीवनयापन कष्टकर बनेको छ त्यहाँको जनप्रतिनिधिको हैसियतले ताप्लेजुङका हिमाली क्षेत्रका नागरिकको चरम आर्थिक सङ्कटलाई निराकरण गर्न सरकारी तौरबाट चिनसँग कूटनीतिक छलफल गरी ओलङचुङ्गोला नाका अविलम्ब रूपमा खुलाउन सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री ऋषिकेश पोखरेल सम्माननीय सभामुख महोदय मोरङ जिल्लामा 7 ठुला नदीहरू रतुवा बक्रा डाँठ चिसान लुवान्द्रा र केसलिया र बुढी गरी 7 खोलाहरूले हरेक वर्ष अत्यन्त ठुलो क्षति गर्ने गरेको छ धेरै जनधनको क्षति भएको छ हामीले पटक पटक अघिल्लो पल्ट खोलाहरूले भत्काएका ठाउँ पुनर्व्यवस्थापन गर्न सम्बन्धित ठाउँहरूमा माग गऱ्यौँ तर आजसम्म पनि पूर्ण व्यवस्था भएको छैन त्यसकारण तत्काल सम्भावित ठाउँहरूको पहिचान गरी चाहिँ तटबन्धनको व्यवस्थापन गर्न म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद माननीय सदस्य श्री एकनाथ ढकाल सभामुख महोदय केही हप्ता अगाडि छिमेकी मित्र राष्ट्र भारतको अयोध्यामा आयोजित एक कार्यक्रममा भाग लिन जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सुरक्षाकर्मीको सबै सुरक्षा पास गरेर एयर इन्डियामा चढ्नभन्दा अगाडि त्यहाँ भारतीय सुरक्षाकर्मीहरूबाट शरीरको खोन तलासी गर्ने काम भयो त्यो सर्वसाधारणको लागि मात्रै भएन नेपाली कूटनीतिको लागि पनि भयो एउटा सार्वभौमसत्ता सम्पूर्ण राष्ट्रको लागि यो कति शोभायमान विषय हो सामान्य प्रधानमन्त्रीज्यू चाहिँ भारत भ्रमण गर्दै हुनुहुन्छ नेपालको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टबाट भारतीय सुरक्षाकर्मीलाई हटाउनको लागि पहल गर्नको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य डाक्टर कालुराम राई सभामुख महोदय सम्माननीय सभामुख महोदय भर्खरै प्रस्तुत नेपाल सरकारको नीति तथा कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक आर्थिक सशक्तिकरण भन्ने प्रावधान राखिएको भए तापनि त्यसमा उनीहरूले गरेको
अध्ययन अनुसन्धान साहित्य सिर्जना तथा कृति वा क्षमतालाई प्रोत्साहन दिने खालको कुनै प्रावधान चाहिँ पढ्न पाइएन। अत उदाहरणको लागि दृष्टि अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाली वर्णमाला पठन पाठन गर्नको लागि दृष्टिवाचक नामक सफ्टवेयर सर्वप्रथम स्वर्गीय हिमप्रसाद गौतमजीले निर्माण गर्नुभएको थियो। उहाँ जस्ता स्रष्टाको योगदानलाई कदर गर्न तथा नयाँ अनुसन्धातालाई प्रोत्साहन गर्नको लागि अपाङ्गता मैत्री सिर्जना पुरस्कारको माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ बर्खाको मौसम नजिकै आउँदैछ र हामी बाढीको खतरामा छौँ। रौतहटमा बागमती र लाल बकैया नदीहरू अप्रत्याशित रूपले खतरनाक बाढीको लागि परिचित छन्, जसले विगतमा धनजनको र आम नागरिकको क्षति पुर्याएको छ। यसकारण म के भन्न चाहन्छु भने, सम्माननीय सभामुख महोदय, विगतमा जुन लाल बकैया र बागमतीले जुन क्षति पुर्याएको छ त्यसको गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य श्री कुसुम देवी थापा। सम्मानित सभामुख महोदय, हामी किसानका लागि समयमै मल र बिउका कुरा उठाइरहेका छौँ। यसका साथै पहाडी 38 जिल्लाहरूमा बाँदर आतङ्क मचिरहेको छ। किसानले बाली भित्राउन नपाउँदै जमिनमै किसानका खेती नष्ट गरिदिने कारणले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनमा 26 स्तनधारीलाई मार्न नपाइने उल्लेख छ। त्यसैले यो बाँदर नियन्त्रण गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ। सम्माननीय सभामुख महोदय, वीरगञ्ज कृषि औजार कारखाना नेपालको औद्योगिक र कृषि क्षेत्रको विकासको लागि महत्त्वपूर्ण उद्योग हो। 2024 स्थापना भएको उद्योगले धेरै उतार चढाव बिहोरेको छ। 54 निजी क्षेत्रलाई दियो, 58 फेरि सरकारले आफ्नै स्वामित्वमा लायो, 59 कारखाना नै खारेज गरियो र तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको पालामा महावीर पुनको नेपाल आविष्कार केन्द्रलाई 10 लागि लिजमा या त्यसको खर्च र स्वामित्व भने सरकारमै निहित छ। त्यसकारणले गर्दा अब यस्ता पुराना समस्याहरू नदोहोरिन र सञ्चालन खर्च विद्युत जडान तथा आधारभूत कुराको पनि अहिलेसम्म केही हल भएको छैन। पुरानै अवस्थामा कृषि औजार उत्पादन गर्न सक्ने गरी आवश्यक सहयोग होस्, सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। वीरगञ्ज कृषि औजार कारखाना मधेस प्रदेश र वीरगञ्जको मात्र होइन, मुलुक नै नै। माननीय सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, वर्षेनी अध्ययनको लागि विदेशी नै विद्यार्थीको सङ्ख्या काली लाग्दो छ। यही आर्थिक वर्ष चैत मसान्तसम्म 80,000 बेसीले एनओसी लिइसकेको र 4,70,000,000,000 बेसी पैसा अध्ययनका लागि विदेशमा पठाइएको खर्च गरिएको कुरा त स्वयं प्रधानमन्त्रीज्यूले जानकारी गराइसक्नु भएको छ। यति ठुलो धनराशि विदेश अध्ययनको लागि खर्च गरिएको र यति ठुलो जनशक्ति विदेशमा अध्ययनकै लागि गइरहेको अवस्थामा राष्ट्रले उनीहरूको वास्तविक डाटा अपडेट गर्ने प्रणाली नै विकास नगर्नु आफैमा लाजमर्दो विषय हो। उनीहरूले कुन विद्यालयमा अध्ययन गर्छन्, कुन विषय अध्ययन गर्छन् र अध्ययन सकेपछि स्वदेश फर्किन्छन् कि फर्किँदैनन्, फर्केका छन् भने कति विद्यार्थी फर्किए, उनीहरू को त्यो डाटा अहिलेसम्म प्राप्त नहुनु, अहिलेसम्म सरकारले नराख्नु आफैमा लाजमर्दो विषय हो। यताशीघ्र त्यो डाटा राख्ने प्रणालीको विकास गरियोस् र स्वदेशमा फर्किएका ती विद्यार्थीहरू सिप सिकेर अध्ययन सकाएर स्वदेशमा फर्किएका ती विद्यार्थी युवा शक्तिको सिप स्वदेशमै प्रयोग गरेर यो देशलाई निर्माण गर्नको लागि उनीहरूको सिप प्रयोग गरियोस्, स्वदेशमै उनीहरूलाई रोजगारी गर्ने वातावरण सिर्जना गरियोस् र उनीहरूलाई स्वदेशमै उद्यमशील बन्न चाहन्छन् भने उद्यमशीलता बन्नको लागि वातावरण निर्माण गर्नको लागि यही आर्थिक वर्षको बजेटले